ओके बिगिनर को लागि चिन अफ र पुश अप मा एकदम हेल्प गर्ने यो पहिलो एक्सरसाइज जुनै ठाउँमा पनि गर्न सक्नुहुन्छ तपाईले या जिममै जानु पर्दैन तपाईले घरैमा पनि कुनै बारहरु तेर्साएर यो चाहिँ जिमको स्मिथ मेसिन हो यसमा चाहिँ तपाईको हाइट तपाईको लगभग कम्बर देखिन माथि चेस्ट देखि मुनीको तपाईको हाइट अनुसार राख्ने र चेस्ट अफ गरेर खुट्टाले स्ट्रेट गरेर तपाईले जति सक्नुहुन्छ निकाल्नुस् रियाप 12 15 20 25 यसरी मोस्ट ट्राई गर्नुस् डे बाइ डे एभ्री डे 7 डे यो ट्राई गर्नुस् फ्लोरमा खुट्टा राखेर र माथि चाहिँ ह्यान्ड चाहिँ ग्रिप द्वारा पक्रेर यो तरिकाले ट्राई गर्नुस् 1 विक है त्यसपछि सेकेन्ड स्टेपमा जाउँ हामी सेकेन्ड स्टेपमा तपाईले फ्लोरको भागलाई अलिकति माथि उचाल्नुस् केही सामानहरू राख्नुस् जुन मैले एउटा त्यहाँ सामान राखेको छु त्यो स्टाइलले तपाईले फेरि अलिकति थोरै यो सेकेन्ड लेभल हो सेकेन्ड लेभलमा तपाईलाई थोरै गाह्रो हुन्छ है यसरी प्र्याक्टिस गर्नुस् दिनमा चाहिँ तपाईले कन्टीन्यु 3 सेट चाहिँ हान्नै पर्ने हुन्छ है यो एक्सरसाइज गर्दा तपाईले जति ह्यान्ड ग्रिप चाहिँ दर पक्रिनु हुन्छ त्यति तपाईले सजिलो हुन्छ र इनर्जी पनि बिल्ड हुन्छ है तपाईले यो फोकस गर्नुस् र तपाईले खानामा पनि कन्ट्रोल गर्नुस् ओइल कम गर्नुस् फ्याटी चीजहरु खाना कम गर्नुस् र salt एकदम कम गर्नुस् है ओके स्टेप नम्बर 3 मा चाहिँ तपाईले तपाईको जुन स्पिन मेसिन छ त्यसलाई चाहिँ अलि त तल झार्नुस् र जुन फुटको लेभल छ फुटको लेभल चाहिँ सेम गर्नुस् तपाईलाई यो थोरै डिफिकल्ट पर्छ यो भन्दा अगाडि दुई स्टेप तपाईहरुलाई इजी त्यसपछि अलि त हार्ड त्यसपछि यो अलि हार्ड त्यसपछि तपाईले यति गरिसकेपछि तपाईको चिन अफ चाहिँ 100% चाहिँ जसरी हुन्छ बिल्ड हुन्छ है यसलाई यसलाई फोकस गर्नुस् यसलाई मस्ट ट्राई गर्नुस् है 12 देखि 15 ड्याप कसरी हुन्छ हाउ टु निकाल्ने कोसिस गर्नुस् ह्यान्ड ग्रिप जति दर पक्रिनु हुन्छ तपाईको फोरआर्म जति दर हो त्यति चाहिँ पावर आउँछ र यो सँगै तपाईले पुश अप पनि सँगै गर्नुस् तपाईको बिल्ड हुन्छ जसरी पनि 1 विक चाहिँ तपाईले कन्टीन्यु ट्राई गर्ने पनि हुन्छ तपाईको जसरी नि प्रोग्रेस भएर आउँछ है एक्सरसाइज गरेर बोलेको छु त्यही भएर तपाईहरुलाई एउटा डेमो मात्र देखाएको थ्यांक यू भेरी मच सर